ओए खोसलास ओए खोसलास बिस्तर एवन के बिबा यताको बाटो हेर्नुस कस्तो छ प्युठान जिल्लाको बाटो बोल्नु पर्यो के बिबा झुलेनी यार अरु गाइस झुलेनी झुलेनी प्युठानको प्रमुख धार्मिक स्थल झुलेनी जानु पर्यो यस्तो छ गाइस बस के ओए उठा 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 आज हामीसँग हुनुहुन्छ मिस्टर चौधरी साहब अनि मेरो डबल एक्स त्यहाँ छ 220 यहाँ छ अनि हाम्रो अर्को सोल्टी यहाँ हुनुहुन्छ है अर्को सोल्टी एउटा सोल्टी उता छन् हामी चारजना प्युठानको एकदम फेमस प्लेस गाइस झुलेनी भन्ने ठाउँमा जाँदै हो है गाइस हामी चाहिँ यतिखेर यो प्युठान जिल्लाको सानी लेक भन्ने ठाउँमा छौँ यहाँबाट हामी जाँदैछौँ प्युठानको सदरमुकाम खलङ्ग त्यहाँ पुग्छौँ त्यसपछि तल बागदुला भन्ने ठाउँमा पुग्छौँ अनि हाम्रो डेस्टिनेसन भनेको आज झुलेनी जाने भने प्युठानकै एकदम फेमस प्लेस हो गाइस होइन अहिले यो बाटो चाहिँ फिलहाल पिच गरिरहेको हो यो ढोर पाटन जोड्नको लागि देख्न सक्नुहुन्छ A1 छ होइन दामी छ बाटो हामी आज चारजना छौँ दुईजना हाम्रो सोल्टीहरू अगाडि गइसक्नु भएको अनि दुईजना हामी पछाडि छौँ टक्क लगाएर इस्ट टाइम अपडेट अहिले ठ्याक्कै 12 बजिरहेको छ होइन त्यस्तै 2-2.5 घन्टामा पुगिन्छ गाइस टक्क चिल पारामा गएर फर्किन्छौँ हेरिदिनौँ कस्तो हुन्छ आजको भ्लग हेरेर इन्जोय गर्नु होला है त ल हाम्रो सोल्टीहरू यहाँ पुगिसके रहेछ ल त्यहाँ छ त्यहाँ छ त्यहाँ छ हाम्रो हिमाल सोल्टीले दियो है गाइस ल ल ल दुई गेयर गाछ हाम्रो सोल्टीले जियोस् हानिरह गाइस 2-3 किलोमिटर जस्तो हानिरहेछ अहिलेसम्म नन है सही गइरह यो बाटो चाहिँ त्यही हो गाइस यस्तो डाँडाबाट निकालेछ है टक्क यो ढोर पाटन जोड्ने बाटो A1 छ होइन हामी जाने यसरी हो दामी छ होइन त गाइस भ्यूहरू यो चाहिँ बतासे भन्ने ठाउँ हो गाइस जहिले पनि बतास चल्ने भएको हुनाले बतासे भने होला यहाँ अगाडि चाहिँ माला रानी भन्ने ठाउँ छ गाइस है छोटो छोटो जिप लाइन छ होइन म यहाँबाट देखिरहेको होला टक्क हो त्यहाँ त्यो डाँडाबाट यहाँसम्मको जिप लाइन छ यहाँ चाहिँ होइन सानो मन्दिर छ अनि त्यहाँ माथि चाहिँ ठुलो चौर छ होइन घुम्नको लागि जोस् भवाल देख्छ गाइस अनि यहाँबाट तल देखिरहेको चाहिँ यो प्युठान जिल्लाको सदरमुकाम खलङ्ग हो खलङ्गाको ठ्याक्कै माथिपट्टिको यो माला रानी भन्छ त्यही हो गाइस रमाइलो जोस् ठाउँ यहाँ पनि हामी चाहिँ अगाडितिर आइरहेको थियो गाइस यहाँ पछाडिको सोल्टीहरूले फेरि एक्सिडेन्ट परेछ बाइक चाहिँ हल्का त्यो प्लेट बाङ्गो भएको अब यहाँ गरिदिन्छ कि दाइले हेरौँ डबल स्ट्यान्ड हाल्यो ल गाइस ठ्याक्क यो प्ले हुनुपर्ने ठ्याक्क यहाँ आएर रोकिन्छ कि यस्तो टाइट भइरहेछ अरू चाहिँ केही भएन त्यो चाहिँ बाङ्गो भयो अरू केही नै चौधरी ल्यायो फेरि गाइस ए अन्नर हेर्नुहोस् गाइस थुदुन यही हो ए बाइक एक्सिडेन्ट पर्ने थुदुन यही हो यही एक बजायो केटाहरूले यार 1:05 भइसक्यो त्यही अरू केही पनि भएन यो सक गएको भयो त जान्थिस भाइ सक चाहिँ ठिक छ ल गाइस अब एकछिनको भेट हुन्छ हामी बाइक बन्छ होला त्यसपछि बाइक सिक्ने भनेको यो चौधरीले गाइस यो भोला मात्र होइन फेरि पनि पायो नि अलगत्र खाने मान्छे हो गाइस त्यही हो यता हाम्रो सोल्टी फेरि थाहै होला गाइस हाम्रो आर्मी सोल्टी एकदम सही छन् है सोल्टीकै हो यो 220 बाइक त उसले चाहिँ घर राखे यो चौधरी एकदम बाटो छ कि आफ्नो बाइक सबै घर सजा छ
लेगाहरू पनि बाङ गरेछ घनले हान्न भनौँ अँ मरे नि हुन्छ के घुँडा मात्रै ठोक्के छ धन्न मरे नि हुन्छ मरे नि हुन्छ गाईजी यति कोइलिया रहेछ होइन सही भएछ छ हाम्रो डब्लु एक्स फ्रेस छ गाइज केही भएको छैन टक्क आफ्नै कन्डिसनमा छ गाइज डब्लु एक्स के हो स्ट्यान्ड गाइज स्ट्यान्ड पुरा खुट्टो नै छ क्या त्यहाँ टक तँलाई त अरूकै बाइक मनपर्छ क्या अरूको बाइक कुदाउन बस्न मजा आउँछ तँलाई अनि त्यसलाई पनि ठिकै छ नि यो फेर्ने पनि भइहाल्छ नि पेले गरिरह त्यही भएर हाम्रो बाइक यसरी गनले हानेछ फेरि फिट भइहाल्छ होइन अब यो अगाडिको चाहिँ अब केले हान्ने भाइले हेर्दैछौँ ल गाइज हाम्रो बाइक रेडी भइसक्यो है हल्का काम चला भइरह सो अब हामी अगाडि बढ्दैछौँ ल गाइज हामी चाहिँ यतिकै यो बाइक बनाएर अगाडि पुग गइरहेको छौँ यो अगाडि देखिरहनु भएको सानो सानो छ यहाँ चाहिँ होइन प्युठान जिल्लाको सदरमुकाम खलङ्गा खलङ्गा बस पार यही हो गाइजी ल है उठ्छ है अब मैले भनेर उठ्छ होइन ओए बाटो बबाल्छ गाइज होइन त सानो सानो भए पनि बबाल्छ त्यो हामी त अहिले अगाडि आइरहेको छ सोल्टीहरूलाई पछाडि छोडेर पुरा न्युट्रल न्युट्रल हो नि गाइज फेरि तेल बचाउ अभियान चलिरह हेलो एभ्रीवन यो बाटोमा देखिरहेको छ मुर्गा हामी यतिखेर सारीबाङ भनेर लेखेको छ एक्ज्याक्ट त्यहीँनिर छौँ है तलतिर मुभन भइरहेको छौँ अब हामी चाहिँ टक्कै होइन बग्गाजुला भन्ने ठाउँमा पुग्छौँ होइन ल गाइज यो देखिरहेको चाहिँ यो झिमरुक खोला हो होइन सत्र गइरह पुरा फाँट छ यतातिर पारी देखिरहेको चाहिँ यो बागदुल्ला बजार भन्ने त्यही हो होइन हामी चाहिँ त्यहाँ गएर राइट लिन्छौँ अनि त्यहाँबाट माथि जानुपर्छ झुलेनी भन्ने ठाउँमा जानु लागेको हामी प्युठानको एकदम फेमस प्लेस होइन त्यहाँ कस्तो छ तपाईँलाई त्यहाँ गएर अपडेट दिइहाल्नेछु म बाँकी भनेको भिडियो हेर्दै गर्नु होला हामी चाहिँ हल्का सोल्टीहरूलाई पनि कुरिरह होइन सोल्टीहरू आएकै छैन हामी दुईजना छौँ है अँ गाइज हामी यो झिमरुक खोला क्रस गर्दै बागदुला बजारमा प्रवेश गर्दैछौँ है अगाडिबाट हामी राइट लिएर जानुपर्छ केटाहरूले फेरि यहाँ नट बोल्ट खसालेछन् होइन त्यो बनाउँछौँ त्यसपछि जान्छौँ ठिक छ दाइ हेरिदिन्न छैन यहाँ यस्तो थोकेर नि हुँदैन चल्छ कि न यसो हेरिदिनु त अनि फेरि त्यो दिउँसो चल्छ भने त सानो सानो नटले गर्दा भोलि अनि जामसाम भयो भने त नभन्नु के गरौँ बिजुवाहरू लागौँ नट फेरौँ अनि आउँला हिँड्नु यसलाई गदा गाई चाहिँ अब यहाँ चाहिँ त्यो नट पाउँदो रहन्छ यहाँ अगाडि बिजुवार भन्ने ठाउँ छ होइन त्यहाँ चाहिँ यो बजाजको सोरुम छ होइन त्यहाँ जान्छौँ त्यो नट चेन्ज गरेर फेरि आउँछौँ होइन अनि आएर हामी चाहिँ टक्क जानुपर्ने चाहिँ यही चोकबाट ठ्याक्कै यो राइड लागेर जाने होइन केटाहरूले आज यहाँ पिडानतिर चहलपहल हान्दैछन् चौधरीलाई टप दिउँ त गाइज हामी बिजुवार बजार भन्ने ठाउँ पुगिसक्यो यहाँ देख्न सक्नुहुन्छ होर्डिङ बोर्ड सानो सानो बजार यही हो होइन अनि बजाजको सोरुम चाहिँ अलि अगाडि छ होइन
यत्रो बजार पनि कति सानो बाटो हो क्या हैन के यो गाई चाहिँ बिजारमा रहेको बजासुरम हे हे यहाँ त गाइस ओ त्यहाँ माथि देखिरहेको छ हल्का देखिरह होला त्यो डाँडोको बिचमा के डाँडोदेखि अलि तल त्यो चाहिँ प्युठान जिल्लाको सदरमुकाम खलङ्गा हो अनि देख्न सक्नुहुन्छ यहाँ बिजुवारबाट देख्ने फाट दामी छ होइन केटाहरू त्यहाँ बजार सोरुमतिर गएन हाम्रो पुलिस सर र म चाहिँ यहाँ यसो खाजा खाने प्रोग्राम गर्दैछौँ हल्का खाजा खान्छौँ अनि भेट्नु पर्छ है त बाबु ल सब्सक्राइब हानेको छौ नि ल हेर्नुपर्छ है भिडियो है ल गाइज अब हामी यहाँबाट निस्कँदैछौँ है इट्स टाइम अपडेट आइरह हाम्रो पुलिस भाइ फेरि रोइला हो यार बस ल अहिले चाहिँ 2:30 जस्तो भइरहेछ हामी धेरै नै लेट भइरहेछ जाँदैछौँ गाइज ल रेसिङ परिरहेछ गाइज यसलाई त म यही छोडिदिन्छु क्या यताबाट नि छ अरे त पर्ती चेलाइ कहाँ छ र हजुर त्यहाँबाट लेफ्ट लिने हो अरे त यहाँ यताबाट जान्न कि नान कुरा यता हो के बाटो राम्रो छ र अनि त्यो बाले पनि राम्रो छ भन्न त भनेको थियो हामी चाहिँ बाटो बिराएर त्यहाँ परतिर गइरहेको थियो अहिले चाहिँ यताबाट आइरहेको छ यो बाटो रहेछ होइन यहीँबाट फेरि टप डेन्जर अफ रोड छ होइन जाँदैछु गाइज हेरौँ अब कस्तो हुन्छ है ल ल ठिक छ ल यहाँबाट कति टाइम लाग्छ भाइ आधी घन्टा ल गाइज आधी घन्टा भनेको छ हेर्दैछौँ कति गरेर पुगिन्छ है त रोइला गाइज रोइला होइन जान्छ हामी फेरि होइन आज प्युठानतिर गाइजहरू पुरा केटा फुल जोसमा छ है तर राइडर किन भनेको अलग छ होइन आफ्नो लिमिटमा हुन्छ बाइक राइड भनेको नि लिमिटमा हान्नुपर्छ गाइज होइन आफ्नो सेफ्टी होइन सुरक्षा भनेको फर्स्ट प्रियोरिटी दिनुपर्छ होइन त्यही हो ओए बाटो रोइला रहेछ गाइज यार के गर्नु यार गाउँतिरको अफ रोड बाटो यही त हो नि तर यसैमा रोइला हुन्छ गाइज रमाइलो भइरहेछ जे होस् ओए खस्लास हो खस्लास बिस्तारै भन के बिबा यताको बाटो हेर्नुहोस् कस्तो छ प्युठान जिल्लाको बाटो बोलाउनु पर्यो के बिबा झुलेनी जाने बाटो गाइज झुलेनी झुलेनी प्युठानको प्रमुख धार्मिक स्थल झुलेनी जाने बाटो यस्तो छ गाइज बट हामी चाहिँ यो सर्टकट बाटो आइरहेर हो होइन तर उताबाट अलि राम्रो बस जाने बाटो नै रोइरहेको थियो अरे तर अलि लामो हुने भएको हुनाले हामी चाहिँ यो सर्टकट हानिरहेको छौँ गाइज त्यही हो बस के बस बस के ओ उठा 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 लोत ओ उताको लोत भारी छ नि ए होइन ला होइन म अगाडि जान्छु भने त्यसले हाली हाले ओ रोक ओ रोक रोक बस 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 माथिको
गीत बजिरहेको के यार ओ कर भन्नु होला इस अब हाम्रो राइडर गिरी आउँदै हुनुहुन्छ गाइस अब राइडर गिरी इज बेस्ट अब यहाँ बाटोमा हेर्दै छौँ राइडर गिरीको यो बाटोमा हेर्नुहोस् यो अफ रोड गाडी छ राइडर गिरीको बाटो गाइस सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यो लम्सिङ जाने बाटो यही हो झुले नि यो बाटो होइन कति टाइम लाउँछ अब एक घन्टा कस्तो बाटो हालिदियो लगाइस हामी चाहिँ ठ्याक्कै यो के भन्छ यसलाई लम्चाङ भन्छ है सिधै सिधै के सिधै अब यहाँबाट डाइरेक्ट जान्छ नि होइन बाटो त्यहाँबाट माथि जाने हो नि होइन गाइज यो सानो सानो बस्ती देखिरहनु भएको छ एकदम रोइला दामी छ होइन यो चाहिँ लम्चुङ गाउँ रहेछ होइन लम्चुङ यहाँबाट हामी सिधा यसरी पारी जान्छौँ पारी गरेर निस्कन्छौँ झुलेनी भनेको यो टपमा छ होइन हाम्रो गाइडहरू यहाँ माथिबाट अर्को बाटो गइरहेको रहेछ हामी यहाँबाट जान्छौँ एराउन्ड 5-7 मिनट पुग्छ त्यसपछि
गाइस तल बाइक पल्टेर है हाम्रो गाई चाहिँ तल बाइक चाहिँ एकदमै हैन नि बाटो एकदमै हैन डेन्जर भएको कारणले चाहिँ दुःख लागिराछ हैन ए गाइस अब हाम्रो पल्टे बाइक आउँदै छ है गाइस बाटो हेर्न सक्नुहुन्छ ए गाइस later guys aba hami chai lagatai yo utar gaare chai yaha chai hamro basi ko chai urai chai haina seat ko lagi chai haina aunus guys ekdamai ramari rai cha yo basna lagi chai yo mathi janu lagi chai ekdamai yo tamalla hunale chai hami yo view bari ko view chai nikalna sakira chainam tesko lagi extremely sorry guys haina aba hami chai yo dhulini lekheko thau ma jaudai chhau guys tuwalo lagako hunale chai guys देखिरा छैन ए गाइस यो
खुले नि है गाइस अब लास्टमा यो यहाँ नि देखिरहेछ गाइस यो उसुतुवाला हुनाले चाहिँ गाइस होइन गाइस यो रमाइलो ठाउँ चाहिँ झुले नि लेखेको चाहिँ यो म पछाडिपट्टिबाट देखाइरहेको छु गाइस होइन अब हामी चाहिँ लगत्ती अब हामी यो टेम्पल मन्दिरतर्फ जाँदैछौँ गाइस त्यसपछि चाहिँ हामी माथि झुले नि भनेपछि अब झुल खेल्न चाहिँ जाँदैछौँ गाइस प्लिज कन्टिन्यू दिस भिडियो गाइस अब म चाहिँ यहाँ मन्दिरतर्फ जाँदैछु होइन हाम्रो चाहिँ झुलिनीको एकदम प्रख्यात मन्दिर होइन म एकदमै गर्दैछु होइन गाइस अब हामी मन्दिरतर्फ जाँदै एकदमै तुवाला कारणले चाहिँ हामी आज तपाईँलाई चाहिँ यो भ्यू देखाउने एकदमै असमर्थ छौँ होइन गाइस अब यस्तोतर्फ होइन यो मन्दिर झुलिनीको लागि चाहिँ एकदमै प्रख्यात मन्दिर हो यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छौँ हाम्रो चाहिँ यता मन्दिर उतर्फ जाँदैछौँ प्लिज रक्षा गर्नु होइन त्यसको लागि एकदमै उठौँ होइन हामी एकदमै गर्दैछौँ गाइस अब माथि झुलेनी आइसकेपछि अब झुल किन नखेल्ने भन्ने पनि तपाईँहरूको प्रसङ्ग उठ्न सक्छ होला गाइस अब म चाहिँ यहाँ झुलेनीको प्रख्यात होइन झुलिनीमा आइसकेपछि झुल्किन नखेल्ने भन्ने तपाईँलाई प्रसङ्ग उठ्न सक्छ होला म चाहिँ अब लगत्तै यहाँ माथि चाहिँ त्यो चुच्चुरोमा चाहिँ पुग्ने होला छु गाइस होइन कन्टिन्यू गरिदिने होला भिडियो चाहिँ होइन अब म चाहिँ यता अब यहाँबाट चाहिँ लगत्तै अब म सिँढी चढेर चाहिँ माथि पुग्ने होला छु है गाइस तर अब यहाँ चाहिँ एकदमै यो तुवालो ला हुन कारणले चाहिँ मैले तपाईँलाई चाहिँ आज यो वरिपरिको चाहिँ भ्यूहरू खिच्न असमर्थन भए गाइस अब म चाहिँ अब म सिँढी उकालो लागिरहेको छु गाइस अब म तपाईँलाई एकैचोटि चाहिँ म माथि झुलमा पुगेपछि चाहिँ तपाईँलाई चाहिँ म गर्नेछु गाइस है गाइस गाइस एक सिँढी एकदमै होइन 60-70 सिँढी चाहिँ हुक्लेर आइसकेँ गाइस यो झुल भेटाउनलाई होइन गाइस पुग्न एकदमै गाह्रो छ गाइस म चाहिँ आज स्यासा गरिसकेँ यत्रो सिँढी होइन गाइस कहाँ हो कहाँ गाइस एकदमै गाह्रो भइरहेछ होइन केही भएन अब कन्टिन्यू हेरिदिनु होला अब तपाईँलाई हामी झुल देखिँदैछौँ है गाइस अब हामी करिब करिब पुगिसकेका छौँ झुलको लागि गाइस मलाई हाँस उठ्यो गाइस एक्सट्रिमली सरी गाइस है झुलिज रहेन रहेछ यहाँ चाहिँ झुल तोडफोड हुन तोडफोड हारेछ है गाइस दुःख नमान्नु होला होइन म झुल खेल्ने भनेर यत्रो यहाँ 60-65 सिँढी उक्लेर आइसकेँ तर गाइस यहाँ झुल रहेनछ गाइस होइन तपाईँहरूलाई देखाएर आइसकेँ म चाहिँ एकदमै तल आइसकेँ एकदमै थकै लाग्यो लाइक तपाईँको 65-70 तपाईँको चाहिँ यो सिँढी रहिरहेछ एकदमै स्यास्या भयो है गाइस एकदमै उचकियाले गएको थिएँ म तल झुल रहेनछ अफसोस होइन सबैको एकदमै सरी भन्न चाहन्छु फेरि पनि आगामी भिडियोमा अब फेरि नै आउने छ यसमा झुल नभए हुनाले चाहिँ तपाईँले खल्लो लाग्न सक्छ होला झुलेनीमा आइसकेपछि झुल किन नभए भन्ने पनि तपाईँलाई एउटा प्रश्न उठ्न सक्छ होला कमेन्ट बक्समा भनिदिनु होला त्यसपछि चाहिँ हामीले सुधार गर्ने कुराहरू चाहिँ गरौँला गाइस प्लिज कन्टिन्यू खास झुलेनी भनेको ऊ त्यहाँ पारीको टपमा हो अघि साथीले गएर खिचिसक्यो होला भिडियो हेर्नुभयो होला अनि यहाँ झुलेनी भनेर लेख्या पनि छ होइन यस्तो गरेर टक्क पारामा झुलेनी लेखेको छ अनि यहाँ पनि मन्दिर छ ऊ त्यहाँ पारी हाम्रो सोल्टी सुतिरहेको छ त्यहाँबाट हामीले ड्रोन उडाएको है यहाँ यता चौधरी साहब हुनुहुन्छ है ड्रोन क्यास भइसक्यो हजुर हामी चाहिँ यहाँबाट अब यहाँ चाहिँ एकदम हुस्सु लागेको हुनाले म्यापले पनि काम गरिरहेको छैन सेटेलाइटले पनि देखाइरहेको रहेछन् अनि यो टुट टुट गर्दो रहेछ हामीले चाहिँ यो अन गरेका छौँ हाम्रो पुलिस साहब त्यहाँ तल खोज्न गइरहनु भयो एक्कासी पुलिस साहब भेट कहाँ छ टुट टुट ल हेरौँ पायो कहाँ छ सही हात मिलायो पुलिस भेटियो होइन हाम्रो राइडर क्रू एकदम चिन्ता मानिरहेको थियो होइन फाइनल्ली हाम्रो ड्रोन भेटियो हाम्रो पुलिस साहबले
हाम्रो ड्रोन भेटाउनु भयो किन गाइज? अब हामी फाइनल्ली अब चाहिँ हामी झुलेनीबाट फर्किँदैछौँ गाइज, अँधेरो हुन लागिसकेको छ, यी हेर्न सक्नुहुन्छ होइन, एकदमै गाह्रो भइरहेको छ तपाईँहरूसँग, हामीले एकदमै क्षमा प्रार्थी छौँ। आज चाहिँ हामीले झुलेनीको एकदमै सबै ठाउँको चाहिँ भ्यू निकाल्ने तखरमा आइरहेको थियो, आज मौसमले साथ नदिया हुनाले चाहिँ तपाईँ सामु चाहिँ हामीले क्षमा प्रार्थी छौँ। त्यही हो गाइज, यो चाहिँ प्युठानको एकदम फेमस प्लेस हो, तपाईँहरू नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ गाइज, इन्जोय गर्नु होला। त्यही हो, हामी रिटर्न हुन्छौँ, 6:30 भइसक्यो गाइज, एकदम अँधेरो हुन लागिरहेको छ, हाम्रो आर्मी सोल्जरको मोबाइल पनि लस भइरहेको छ, हामी मोबाइल खोज्छौँ, देन हामी रिटर्न हुन्छौँ। त्यो गाइज अघि आएको बाटो चाहिँ हामी जाँदैन, हामी अर्को बाटो जान्छौँ अब होइन। ल गाइज, फाइनल्ली हामी चाहिँ अब रिटर्न हुन लाग्यो है, अहिले 7 बज्न लागिसक्यो, हामी हेरौँ यहाँ एक जस्तो रमाइलो गऱ्यो, हाम्रो सोल्टीहरू अगाडि गइरहेको छ, ए यो झुलेनी भनेको होइन। तपाईँहरू पनि प्युठान जिल्लातिर नजिकै हुनुहुन्छ भने भिजिट गर्नु होला, एकदम दामी छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, त्यही हो, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहेँ है। हाम्रो चौधरी साहब आर्मी साहब यहाँ लडेको, पहिले स्टार्ट बन्द गर्के लडे केडा लडे गाइस।